हेलो फ्रेंड्स, एक्चुअली प्रायः जसो धेरै साथीहरु चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरबाट कुनै एप्स आफ्नो मोबाइलमा इन्स्टल गर्न चाहनुहुन्छ र त्यो एप्स तपाईहरुको मोबाइल भित्र इन्स्टल हुँदैन। तपाईहरु यहाँ साइडमा देख्न सक्नुहुन्छ यसरी चाहिँ घुमिरहन्छ तर तपाईहरुको मोबाइलमा त्यो एप्लिकेसन इन्स्टल हुँदैन र तपाईहरुको मोबाइल भित्र जति जीबी मेमोरी कार्ड र भनौं फोन मेमोरी कार्ड जति जीबी खाली हुँदा पनि तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरबाट कुनै एप्स आफ्नो मोबाइलमा इन्स्टल गर्न चाहनुहुन्छ र तपाईहरुको त्यो एप्स तपाईहरुको मोबाइल भित्र इन्स्टल हुँदैन। आखिर किन र यो प्रब्लमलाई कसरी फिक्स गरिन्छ आजको यो छोटो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नु होला र हाम्रो च्यानलमा नयाँ आउनु भएको छ र यस्तै युट्युब रिलेटेड र टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु र छेउमा रहेको सानो घण्टीलाई पनि प्रेस गर्नु र अलमा गएर सिलेक्ट गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिएर म जान्छु आफ्नो मोबाइल स्क्रिनमा र म तपाईहरुलाई बताउने छु यो प्रब्लमलाई कसरी फिक्स गरिन्छ भनेर। सो फ्रेन्ड्स, भिडियोलाई पुरा हेर्नु होला। सो फ्रेन्ड्स, तपाईहरुले धेरै लामो प्रोसेस गर्नु पर्दैन। तपाईहरु सिम्पली आफ्नो मोबाइललाई ओपन गर्नु र मोबाइललाई ओपन गरिसकेपछि तपाईहरु सिम्पली आफ्नो मोबाइलको सेटिङमा जानु होला र सिम्पली सेटिङलाई ओपन गर्नु र सेटिङलाई ओपन गरिसकेपछि तपाईहरु सिम्पली फाइन्ड गर्नु होला, एप्स फाइन्ड गर्नु होला। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ एप्सको आइकन छ, यसमा गएर सिम्पली एकचोटी क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु सिम्पली अब यसमा खोज्नु होला आफ्नो प्ले स्टोरलाई। म सिम्पली आफ्नो प्ले स्टोरलाई खोज्छु यहाँ र यहाँ तल देख्न सक्नुहुन्छ गुगल प्ले स्टोर लेखेको छ, यसमा गएर सिम्पली एकचोटी क्लिक गर्नु र क्लिक गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ स्टोरेज लेखेको छ, स्टोरेजमा गएर सिम्पली एकचोटी क्लिक गर्नु र क्लिक गरिसकेपछि तपाईहरु माथि देख्न सक्नुहुन्छ क्लियर डाटा लेखेको छ, यसमा गएर सिम्पली क्लिक गर्नु र सिम्पली ओके गरिदिनु र यति गरिसकेपछि तपाईहरु फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ गुगल प्ले सर्भिस लेखेको छ, यसमा गएर सिम्पली एकचोटी क्लिक गर्नु र क्लिक गरिसकेपछि तपाईहरु यहाँ फेरि स्टोरेजमा गएर सिम्पली एकचोटी क्लिक गर्नु र क्लिक गरिसकेपछि यहाँ तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेजर स्टोरेज लेखेको छ, यसमा गएर सिम्पली क्लिक गर्नु र क्लिक गरिसकेपछि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सबभन्दा तल देख्न सक्नुहुन्छ क्लियर अल डाटा लेखेको छ, यसमा गएर सिम्पली क्लिक गर्नु र सिम्पली ओके गरिदिनु र यति गरिसकेपछि तपाईहरुको अब प्ले स्टोरमा जुनसुकै एप्सलाई तपाईहरु डाउनलोड गर्न चाहनुभयो भने सिम्पली डाउनलोड गर्न सक्नुहुनेछ यति गरिसकेपछि। सो फ्रेन्ड्स, आजले यति नै। सो फ्रेन्ड्स, आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला र भिडियो मन परे प्लिज लाइक गर्नु र तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिएको छ प्लिज मलाई कमेन्ट गर्नु। म तपाईहरुको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। सो फ्रेन्ड्स, आजलाई यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धी र युट्युब रिलेटेड भिडियो छिट्टै लिएर आउँछु। तबसम्मको लागि गुड बाई एन्ड जय नेपाल।